यो चाहिँ हाम्रो DT-30 क्लिभर तपाईँको अटोमेटिक है यस्तो छ बाहिर आउटलुक यस्तो खालको छ यसरी खोलिन्छ बट्टा पनि राम्रो छ स्ट्रङवाला है अनि यता यसको एल्की यहाँ हुन्छ एउटा एल्की अनि युजर म्यानुअल अनि त्यस पछाडि क्लिभर क्लिभिङ यसरी राखेको हुन्छ यस्तो छ अहिले लक किन्छ अहिले अनलक गर्ने यसरी ठ्याक्कै अनलक भयो यहाँदेखि चाहिँ ठ्याक्कै लकिङ अनलकिङ लकिङ अनलक लकिङ अनलकिङ है अनि यसको अहिले म लक भयो अहिले म डस्टबिन देखाउँदैछु यो डस्टबिन यसको अनि यतापट्टि यसको फाइबर होल्डर बाइक साइडबाट यस्तो छ हाइट एडजस्टमेन्टको लागि इजी छ यतिले नै हुन्छ है अनि तपाईँको यसको कटिङ एङ्गल चाहिँ एकदमै राम्रो छ म तपाईँलाई देखाउने छु म ठक्कै पुस गऱ्यो ल यो तपाईँको इनिसियल पोजिसन भयो अब यसलाई हामी अपरेसनमा ल्याउँदैछौँ पुस गऱ्यो अगाडि ओपन भयो अब त्यस पछाडि फाइबर लोड गऱ्यो यो भयो भयो कट हो डस्टबिनमा गयो यसको डस्टबिन ओके क्लिभिङ एङ्गल चाहिँ एकदमै राम्रो छ 0.06 0.08 फेरि एकदम रिडु गरेर देखाउँदैछु म तपाईँलाई क्लिभिङ अब हेर्नुहोस् त 0.04 0.05 भेरी गुड क्लिभिङ एङ्गल हस् थ्याङ्क यू